कस्तो मान्छे हो यार तपाईँले, तपाईँको लभ म्यारेज गऱ्यौ भनेपछि घर परिवारलाई थाहा हुँदैन जे कुरा पनि ढाक्ने, बताउने कुरा ढाक्नु पर्छ नि, नबताउने कुरा ढाकेर हुन्छ? आमाको के भन्नुभएको थियो उहाँले? होइन, मैले तपाईँलाई सोधेको कुराको एन्सर दिनु न। उहाँलाई चाहिँ थाहा थियो कि थिएन योभन्दा अगाडिको केसमा? तपाईँले उहाँको श्रीमान लुकाउनु भएको छ भन्ने उहाँको आरोप है। तपाईँले कहाँनिर लुकाउनु भएको छ त्यति भनिदिनु पऱ्यो। ल भन्नुहोस् त, तपाईँले कहाँ लुकाउनु भएको छ? तपाईँले उहाँको श्रीमान लुकाउनु भएको छ भन्ने उहाँको आरोप है। तपाईँले कहाँनिर लुकाउनु भएको छ त्यति भनिदिनु पऱ्यो। ल भन्नुहोस् त, तपाईँले कहाँ लुकाउनु भएको छ? साँच्चै कुरा भनेको यहाँदेखि घरमा गएर घरबाट मलाई नो ब्यालेन्स तपाईँलाई ल भन्नुहुन्छ। पुलिसले लाँदाखेरि तपाईँलाई दुःख लाग्दैन, गाह्रो हुँदैन? तपाईँलाई उताबाट पनि छोड्छ, यताबाट पनि छोड्छ, तपाईँ कहाँ जानुहुन्छ? तपाईँले लुकाउनु भएको छ, तपाईँले कतै लुकाउनु भएको छ भने भन्नुहोस् है, कुरा यहाँ बोलाम, छलफल गरौँ। तपाईँको त्यो अहिले हेरौँला, त्यो पनि हेरौँला कि। तर तपाईँले कहाँनिर लुकाउनु भएको छ, कहाँ पठाउनु भएको छ त्यो चाहिँ भन्नुहोस् न। अरू छैन, आमाको बाट म घरमा आएको छु होइन, कसै गर्नु भनेर भन्नुभएको थियो होइन, उता नो ब्यालेन्स बाट कल गर्नु, मैले यतै बाट गरेको। भनेपछि लुकाएको होइन? होइन, यो विदेशमै नि पेट 4 महिनाको हुँदाखेरि नै छोरा जानुभएको होइन, त्यसपछि कन्ट्याक्ट बिन भयो भने म घरैमा बसेर माइतमा बसेर नि यहाँ आएको होइन। तपाईँको नानी कहाँ छ, कतिजना छोरी छोरा? तपाईँ अर्को बुढासित आउनुभएको यहाँ? यता सुन्नु न, अब दसवटा कुरा गर्छ बहिनी, अर्को बुढासित आउनुभएको यहाँ? एउटा के भन्नु, उहाँको श्रीमानलाई भोलि कन्ट्याक्ट हामीले नै गरिदिनु पर्छ। तपाईँको श्रीमती योभन्दा अगाडि थियो कि थिएन? होइन, उसको डिभोर्स गर्नु भएको छ होइन, तपाईँको श्रीमती तपाईँसँग कन्ट्याक्टमा थियो कि थिएन? कहिलेदेखि तपाईँले कन्ट्याक्ट पनि गर्नुभएको? अनि उहाँको श्रीमानले पनि कति वर्ष भयो उहाँलाई ल्याएर राखेको? उसको श्रीमान कमजोरी छ कि उसको छ कि उसको बुढाको छ कि? यहाँ तिन पक्ष आयो नि त कुरो त, किनभने उसको एउटा आफ्नो बुढो, यताको बुढो, अनि ऊबाट पनि आयो नि त कुरो होइन, आयो नि त। अब उसको आफ्नो बुढोले यस्तै कुराहरू थाहा पाएर बुढी नराखेको हो कि? त्यो पनि हुन्छ है, अनि आफ्नो बुढो पनि। तपाईँको श्रीमानको नम्बर छ, कन्ट्याक्ट नम्बर छ? उहाँको पनि 4 महिनाकै हुँदाखेरि कन्ट्याक्ट दिन्छ, बुढाले छोड्छ किन छोड्छ? विदेश जानुभएको थियो नि होइन, मैले अघि भनेन, उहाँको घर कहाँ? तपाईँको श्रीमानको घर कहाँ? भोजपुरै हो। भोजपुर? उहाँको घरको परिवारको नम्बर छ कि छैन? कसैको नम्बर छैन? नम्बर फेसबुकमा तपाईँको बुढाको आइडी के छ भन्नुहोस्, हामी कुनै पनि छैन होइन, केही पनि छैन, हामी गर्छौँ। मान्छे मर भने फेसबुक कन्ट्याक्टबाट पत्ता लगाएर आउँछ भने। उहाँको नाम के हो? उहाँको नाम दिनेश राई हो। दिनेश राई? बिहे दर्ता छ तपाईँहरूसँग? बिहे दर्ता पनि छैन? हाम्रो राईको के भन्छ भने मागेर लान्छ होइन, तर हामीहरू लभै गरेर भागेको। जे भए पनि बिहे दर्ता त बन्छ नि त, तपाईँ नेपालमा हुनुहुन्छ, बिहे दर्ता त नेपालको कानुन हो नि त। तपाईँ राई होस् कि मतवाली होस् कि राजवंशी होस् कि चौधरी होस्, जन्म दर्ता बिहे दर्ता नभएको जन्म दर्ता बन्छ? ल ठिक छ दिदी, तपाईँको पहिला श्रीमान भेटोस् होइन। के भन्नुभएको थियो उहाँले? उहाँ ऊ अनिल उहाँ पुगेपछि नो ब्यालेन्सबाट कल गरेर म घरमा छु, एकछिनमा आउँछु, बस्दै गरेर नो ब्यालेन्सबाट आएको छु। त्यसो भए घरतिर जानुभएको छ भने उहाँलाई थाहा छैन कि घरमा भन्नुहुन्छ? आमाकै बाट गरेको छ भने आमालाई कन्ट्याक्ट गर्नु नि। त्यसो भए यहाँनिर अब कुरो बुझ्दाखेरि उहाँलाई ल्याउनु भयो, आज बाटो छोड्नु भयो, उहाँसँग हिँड्नु थाहा छ भन्नुहुन्छ,
होइन तपाईँको श्रीमान हो, तपाईँलाई लान पनि सक्नुहुन्छ, तर अब यो महिलालाई पनि त्यसै त छोड्नु भएन, उहाँलाई पनि गर्ने ठाउँसम्म तपाईँको भाइ, तपाईँको भाइलाई पहिलो श्रीमानको बारेमा थाहा छ? कस्तो मान्छे हो हेर तपाईँले, तपाईँको लभ म्यारेज गऱ्यौ भनेपछि घर परिवारलाई थाहा हुँदैन, जे कुरा पनि ढाँट्ने, पताउने कुरा ढाँट्नुपर्छ नि हेर, नपताउने कुरा ढाँटेर हुन्छ? छैन, भाइलाई थाहा छैन, भाइ सानै थियो होइन, अहिले अहिले थाहा छ कि छैन तपाईँलाई यो श्रीमानसँग उसँग त छ, बसेको छ भनेर थाहा छ, कति वर्षदेखि पनि थाहा यो अहिले भाइ अहिलेकोसँग बसेको थाहा छ, अहिलेसँग थाहा छ, एक दुईचोटि लफडाइ गर्दाखेरि भाइले फोन गर्दा कसले लफडा गरेको उहाँले नै रुममा आएर म आएकै थिइनँ हेरेकै छुइनँ, उहाँनिरको कोठाको छेउछाउको मान्छेलाई पनि सोद्धा हुन्छ, तपाईँ विश्वास गर्नु न त होइन, उहाँ छेउको मेरो होइन त्यो भएको कुरा लाङ्की बोल कि भोलि चाहिँ फेरि नराम्रो कुराहरू शब्द नहोस्, के हो कुरो के हो प्रष्ट कुरा तपाईँहरूले भनिदिनु पर्छ है बहिनी, झुटा मुटा कुरा नगर्नु, होइन केही कुरा गरेको छैन, होइन उसको बुढा उसले भनेको है, मैले उसले भनेको अनुसार मैले थाहा पाएको होइन, अब यो के भन्छ 15 गतेदेखि उसको बुढा हराएको, अनि उसको आमा जो दिदी बिरामी हुनुहुन्थ्यो, अनि फोन गर्दा फोन उठाएन, अब कहाँ गयो बुढा खोज्दै आउँदा, अनि उसको साथीहरूले कसैले यो घरमा छ यो केटीसँग छ होला भन्यो अरे उसलाई, अनि ऊ खोज्दै खोज्दै आउँदा त्यही क्रममा 7 बजेतिर होइन मैले तपाईँलाई सोधेको कुराको एन्सर दिनु न, उहाँलाई चाहिँ थाहा थियो कि थिएन योभन्दा अगाडिको केसमा, तपाईँ कति दिनदेखि हुनुहुन्छ उहाँसँग? कन्ट्याक्टमा कति वर्षदेखि हुनुहुन्छ? को पर्छ तपाईँको? आफ्नै बहिनी पर्छ भनेपछि उहाँको सबै कुरा तपाईँलाई थाहा होला होइन, उहाँलाई चाहिँ थाहा थियो कि थिएन उहाँसँग उहाँको भेट भएको छ कि छैन? तपाईँले नढाटिकन भन्नु त, उसँग चाहिँ मलाई थाहा छैन होइन, उसको चाहिँ 1 वर्ष अगाडि पुलिस केस पनि भएको थियो होइन, के बारेमा? यही यही सम्बन्धी यही बारेमा हजुर, पुलिस मैसँग मैसँग भएको थियो, अनि कसरी भन्नुहुन्छ भाइ? ए सुन्नु न, अनि यो पल्टको चाहिँ मैले भनेको नि त तपाईँ, यो पल्ट होइन मैले सोधिरहेको छु उहाँसँग चाहिँ पहिला भेट भएको थियो कि थिएन? फर्स्ट चोटि होइन रहेछ भाइ, अनि म सत्य नै बोल्दैछु, 1 वर्ष अगाडि उहाँलाई पुलिसले, तपाईँलाई मैले भनेको उहाँ 6 वर्ष भयो अरे तपाईँको बुढासँग सम्बन्धमा हो, योभन्दा अगाडि तपाईँको भेट भएको छ कि छैन यहाँ उहाँसँग, योभन्दा यो केसभन्दा अगाडि यस्तो केसहरू भएको छ कि छैन, भेट भएको छ कि छैन उहाँसँग, उहाँलाई देख्नु भएको थियो कि थिएन योभन्दा अगाडि? यो भन्नाले यो वर्षको कि अर्को वर्ष? ए बाबा, पुरा 6 वर्षमा तपाईँले भेट्नु भएको थिएन? पुरा छ वर्षमा मलाई मान्छेहरूले भन्दै थियो होइन, तेरो बुढा यस्तो, तेरो बुढा उता, म हेर्छु यो आइमाइसी होइन, अनि उहाँ चाहिँ मैले चाहिँ आएर घरमा किन यस्तो गर्नु होइन, नेपाली बुझ्नुहुन्न त्यसो भए भाषा नबुझेर तपाईँ केटीलाई दिएको छ यस्तो अब हुँदैन भनेर यो किनभने मलाई श्रीमान लिएर जा भन, अबदेखि यस्तो अब यस्तो हुँदैन भनेर मिलापत्रा गरेको उहाँले, अनि म पनि छोड्न सक्दिनँ, अनि मलाई सेपरेटमा एउटा त्यही ऊ त्यो यिनीहरू गइसकेपछि, अनि म यस्तै नबुझेर कन्फ्युज भएर म फेरि सोधेको के कसो होला बोल्नुपर्छ भनेर सोध्नु प, अनि मैले सोधेको, अनि भन उहाँले यस्तो बोलेपछि तपाईँ एकचोटि बाउ केस हालिदिनु भनेर होइन, अनि त्यहाँदेखि मैले सोचेको पहिला के कसो कहिले अलिकति त मनमा त डर लाग्छ नि, अब कहिले न हेरेको कुराहरू मनमा त डर लागिहाल्छ, अनि मैले के हुन्छ कसो हुन्छ म दिदीलाई पनि भने कसैले भनेको थिइनँ माइतमा,
कसैले भनेको थियो हिजो मलाई कुटो मलाई बाध्यो अनि मैले आएर त्यो वर्षदेखि यतातिर म आएको थिइनँ थियो तर मान्छेले केस पनि परिसकेको थियो उहाँसँग उहाँलाई छुट्याएको पनि हो छुट्याएको पनि हो अनि उहाँले भन्नु अबदेखि यस्तो हुँदैन तपाईँले मेसेज पनि गर्नु भएको थियो अरे उहाँलाई होइन तेरो बुढा लिएर जा म हारेँ भनेर उसको नम्बर त थिएन मसित आज लिएको मैले किन झुट बोलिराख्नु भएको छ कि हामीलाई कन्फ्युज गर्न खोजे अब यस्तो मिडिया मैले नि भनेको दिदीले बोलाउनु भनेर म किन झुटो बोल्नु तपाईँ भन्नुहुन्छ अब सुरुमा भन्नुभयो भेट भएको थिएन भनेर भन्नुभयो अब उहाँले भनिराख्नु भएको छ मेसेज गर्नु भएको थियो तपाईँले होइन अहिले भन्नुहुन्छ बुढालाई पनि भेट्नु कि मेसेज गरेको हो कि उसको बुढाले पनि हेरेको छ दादा मोबाइल कत्रो हुन्छ सानो हुन्छ फुटिने हाल्नु नम्बर पनि याद त मेरो सिमबाट कि उसकै नम्बर सिमबाट दुई चार छ वर्षको कुरा होला त्यो म्यासेज कि नम्बर पनि होला त्यहाँनिर उयसमा हुन्छ नि त एनसिएलमा त्यहाँनिर गएर सबै होइन त्यति बेलासम्म मैले चाहिँ मान्छेले भनेर मात्रै म बुढालाई मात्रै प्रेसर दिन्थेँ होइन अनि यति प्रेसर मलाई हुन्थ्यो कि म धेरै गाली गर्थेँ अनि उसले मलाई पनि एकदम अनि कुन नारी चाहिँ सहन सक्छ भन्नु त नारी सहन सक्छ यस्तो कुराहरू तपाईँहरूले भन्नुहोस् नि म अहिले भनिसक्नु भेट्या हो भनेर भनिसक्नु भयो तपाईँले म्यासेजको कुरा गर्दा म्यासेज गर्नुभएको थियो भनेर अब तपाईँसँग प्रुफ हुनु पऱ्यो पहिला सुरुमा म्यासेज हुनु पऱ्यो त्यही त तपाईँसँग हुनु हुनु त पऱ्यो नि त त्यो कुरा तपाईँलाई के आधारमा सुनिलले राख्यो भन्ने कुरा बुझ्नको लागि पहिला सुनिल भेट्नुपर्छ नि अब तपाईँसँग म अहिले एकछिनमा कुरा गर्छु होइन तपाईँले सबै कुरा झारिराख्नु भएको छ तपाईँको पहिलो श्रीमान सबै चिज यहाँ डकुमेन्ट लिएर आउनु पहिलो श्रीमान पनि लिएर आउनु ल्याउनु पर्छ तपाईँले छैन भनेर सुत्न पाइन्छ त्यो त गर्नै पाइँदैन नि जबसम्म सम्बन्ध विच्छेद गर्नुहुन्न तपाईँले तपाईँ कसरी अर्को कान्छीपुरी भएर तपाईँको अर्को श्रीमान छ फोटो छ उहाँको फोटो छ अनि यतिखेर मोबाइलै त थिएन सादा मोबाइल पनि त्यतिखेर चलेको थिएन अहिलेको बुढो उहाँनिर घर गएर नि फोन गरेर उताबाट आमाको बारा गरेर नि यहाँनिर ठिक छ तपाईँ नभन्नुहोस् तपाईँ नभन्नुहोस् हामी आफै पत्ता लगाउँछौँ तपाईँको जेठो बुढोको हामी आफै पत्ता लगाउँछौँ अनि पत्रकार आइसकेपछि सबै कुरा हुन्छ ल भेट भएर अब यसो